नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म बिन्दु भट्टराई। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारदेखि परीक्षण उडान सुरु हुने, यान्त्रिक परीक्षण उडान प्रतिवेदनपछि व्यावसायिक उडानको तयारी। लुम्बिनीमा सत्ता गठबन्धन बैठक सम्पन्न, 5 दल बाहेक अन्य दलसँग तालमेल नगर्ने निर्णय। र भैरहवामा जारी प्रो क्लब च्याम्पियनशिप क्रिकेटमा सोमबार भारत र मलेसियाको जित। अब समाचार विस्तारमा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारदेखि परीक्षण उडान सुरु हुने भएको छ। आगामी जेठ 2 गतेबाट व्यावसायिक उडान गर्नका लागि वैशाखमा परीक्षण उडानको तयारी गरिएको विमानस्थलका महानिर्देशक गोविन्द दाहालले बताउनुभयो। व्यावसायिक उडानका लागि 12 कम्पनीहरूले प्रस्ताव अघि सारेको र आवश्यक अध्ययन भइरहेको समेत उहाँले बताउनुभयो। उडानका लागि आवश्यक उपकरण सबै प्राप्त भइसकेको छ भने जनशक्ति पनि आवश्यक मात्रामा नियुक्त भइसकेका छन्। विमानस्थलका महानिर्देशक दाहालले नेपाल वायु सेवा निगमले व्यावसायिक प्रयोजनका लागि पहिलो परीक्षण उडान गर्ने मिति तय गरेको भए पनि आधिकारिक रूपमा विमानस्थललाई भने अहिलेसम्म जानकारी नआएको बताउनुभयो। विमानस्थलमा गत फागुन पहिलो सातादेखि 10 दिन यान्त्रिक परीक्षण उडान गरिएको थियो। त्यस परीक्षणको नतिजा अनुरूप भैरहवा विमानस्थल उडान योग्य रहेको प्रतिवेदन प्राप्त भएपछि प्राधिकरणले व्यावसायिक उडानको तयारी गरेको हो। लुम्बिनी प्रदेशका सत्ता गठबन्धन अन्य दलहरूसँग तालमेल नगर्ने भएका छन्। सोमबार बुटोलमा बसेको सत्ता गठबन्धन 5 दलको बैठकले आगामी स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनमा रहेका 5 दल बाहेक अन्य दलहरूसँग तालमेल नगर्ने निर्णय गरेको हो। बैठकले चुनावी गठबन्धनका 5 दलको प्रतिनिधित्व रहने गरी संयुक्त चुनाव प्रचार संयन्त्र गठन गर्ने निर्णय गरेको छ भने जिल्ला स्तरीय गठबन्धन संयन्त्रको बैठकबाट सहमति कायम गरी सोको रिपोर्ट प्रदेशमा पठाउन निर्देशन दिने निर्णय गरेको नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले जानकारी गराउनुभयो। हामीले चाहिँ अरु हामी भित्र चाहिँ कसरी म्यानेज गरेर सबैको प्रतिनिधित्व हुने गरी सबैलाई मिलाएर अगाडि बढ्ने गरी हाम्रो आधारभूत मापदण्ड बनाएर अगाडि बढ्ने, विशेष गरी मतभारलाई हेर्ने, मतभार कहाँ कुन ठाउँमा कसको प्रतिनिधित्व बढी छ त्यही अनुसार मतभारलाई हेरेर सबै दललाई पनि समावेश गरेर अगाडि बढ्ने काम चाहिँ आउँछ। त्यस्तै बैठकले गठबन्धन दलको संयुक्त स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। कार्यदलमा नेपाली कांग्रेसका राजु खनाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सोमकान्त नेउपाने, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अशोक कोइराला, जनता समाजवादी पार्टीका अशोक कुमार यादव, राष्ट्रिय जनमोर्चाका बोमबहादुर खत्री रहनु भएको छ। परिवर्तनका उपलब्धि र गणतन्त्रको रक्षाका खातिर गठबन्धन दलहरूमाथि अझै पनि बढी जिम्मेवारी थपिएको महसुस गर्दै बैठकले चुनावी गठबन्धन दलहरूमा आबद्ध दलहरू आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले जानकारी दिनुभयो। विज्ञप्तिमा नेपाली कांग्रेस सभापति अमरसिंह पुन मगर, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष सुदर्शन बराल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सचिव राजु गुरुङ, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार यादव, राष्ट्रिय जनमोर्चा नेपालका उपाध्यक्ष बद्रे आलमको हस्ताक्षर रहेको छ। नेकपा एमाले तिलोत्तमा नगरपालिका अन्तर्गतका 4वटा वडामा सर्वसम्मत उम्मेद्वार छनौट भएका छन्। तिलोत्तमा वडा नम्बर 9, 15 र 16 मा सर्वसम्मत उम्मेद्वार चयन भएको नेकपा एमाले नगर सचिव मीन प्रसाद पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार वडा नम्बर 17 मा पनि अध्यक्षमा सर्वसम्मत भएको छ। वडा नम्बर 17 को अध्यक्षमा लोकनाथ पाण्डे उम्मेद्वार हुनु भएको छ। वडा नम्बर 9 मा बाबुराम भण्डारी अध्यक्षमा
सर्वसम्मत हुनुभएको छ। खुल्ला महिला सदस्यमा तारा राणा गुरुङ, दलित महिला सदस्य तारा सुनार, खुल्ला सदस्यमा गोविन्द लप्सन गुरुङ र कमल शर्मा रेग्मी चयन हुनुभएको छ। त्यस्तै वडा नम्बर 15 को अध्यक्षमा खेमराज गुरुङ, खुल्ला महिला सदस्यमा क्षितिजा पौडेल छेत्री, दलित महिला सदस्यमा कल्पना भण्डारी पासी, खुल्ला सदस्यमा घनश्याम थापा र शरद प्रसाद चौधरी चयन हुनुभएको छ। एमाले तिलोत्तमा वडा नम्बर 16 मा पनि सर्वसम्मत उम्मेदवारी टुङ्गो लागेको छ। केशव चौधरीको अध्यक्षतामा उमा थापा खनगाहा, दलित महिला सदस्यमा अनिता देवी विक र खुल्ला सदस्यमा बालकृष्ण बस्याल र महेश बहादुर कुँवर सर्वसम्मत उम्मेद्वार चयन हुनुभएको हो। अन्य वडाहरूमा पनि सर्वसम्मत नेतृत्व चयनको प्रयास भइरहेको नेकपा एमाले तिलोत्तमा नगर अध्यक्ष तामनाथ पाण्डेले बताउनुभयो। तिलोत्तमा समाचारमा अब छोटो विश्राम। बुटोल मिलन चौक स्थित ईसीएससी ग्रुप कम्प्लिट इलेक्ट्रोनिक स्टोर। हाम्रा विशेषताहरू: कंप्यूटर एंड लैपटॉप, प्रिंटर, ओरिजिनल इंक, गेमिंग कंप्यूटर, प्रोजेक्टर, नोट काउंटिंग मशीन, इन्वर्टर एंड बैटरी, सीसीटीवी एंड सिक्योरिटी सिस्टम, एयर कंडीशनर, एसर, एसुस, डेल, नेटवर्क सोल्यूशन बिक्री गर्नुको साथै मर्मत सेवा पनि उपलब्ध छ। साथै डिजिटल भुक्तानी उपलब्ध छ। Be genuine, buy genuine. We believe in keeping our customers happy and satisfied. ECSC Group Computer Service Center, Corporate Office, ECSC Building, Milan Chowk, Butol. थप जानकारीको लागि log into www.facebook.com/ECSC Group. Our website www.bestbuyshop.com.np. Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहीबारदेखि परीक्षण उडान सुरु हुने, यान्त्रिक परीक्षण उडान प्रतिवेदनपछि व्यावसायिक उडानको तयारी। लुम्बिनीमा सत्ता गठबन्धन बैठक सम्पन्न, 5 दल बाहेक अन्य दलसँग तालमेल नगर्ने निर्णय। र भैरहवामा जारी प्रो क्लब च्याम्पियनशिप क्रिकेटमा सोमबार भारत र मलेसियाको जित। अब बाँकी समाचार। मजदुरको जीवनस्तर परिवर्तनका लागि सबै एकजुट हुनुपर्नेमा मजदुर नेताहरूले जोड दिएका छन्। राजनीतिक व्यवस्था फेरिए पनि मजदुरको अवस्था अझै परिवर्तन हुन नसकेकाले सबै मिलेर आवाज उठाउनुपर्ने उनीहरूको भनाइ थियो। सोमबार बुटोलमा आयोजित नेपाल ट्रेड युनियन महासंघको प्रथम अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनीहरूले श्रमजीवीका समस्यालाई जोरदार ढंगले उठाउन माग गरेका हुन्। समारोहमा नेपाल ट्रेड युनियन महासंघका राष्ट्रिय अध्यक्ष तथा एमाले पोलिट ब्युरो सदस्य विनोद श्रेष्ठले मजदुरका समस्या समाधानका लागि वर्गका आधारमा आरक्षणको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले मजदुर आन्दोलन नेता व्यवस्थापनका लागि नभई मजदुरको हक र अधिकारका लागि भएको बताउनुभयो। मजदुर आन्दोलन सधैँ हुने खानेका लागि भन्ने पनि कुरा आयो, हुँदा खानेका निमित्त होइन। मजदुर आन्दोलन मजदुरबाटै भन्ने कुरालाई तिरस्कार गर्न पुगे, जसको फलस्वरूप हाम्रो आन्दोलनको एकताबद्ध आन्दोलनलाई अगाडि बढाउन सकेनौँ। त्यसलाई हामीले के भन्यौँ भने भन्दाखेरि नेपाल ट्रेड युनियन महासंघ
स्थापना भएको केका लागि भन्दा मजदुरका लागि। ट्रेड युनियन महासंघका राष्ट्रिय उपाध्यक्ष कमल गौतमले मजदुरलाई आत्मस्वाभिमान सहित बाँच्ने वातावरण निर्माण भएको बताउनुभयो। नेकपा एमाले नेतृत्वको सरकारका पालामा स्वयंसेवीका भत्ताको व्यवस्था, स्वास्थ्य बीमा, हरेक शहरीकरण भएका स्थानमा अटो भिलेजको स्थापना लगायतका मजदुरका पक्षमा निर्णय भएको जनाउँदै यसको प्रभावकारी कार्यान्वयनका लागि सबैले खबरदारी गर्न आवश्यक रहेको बताउनुभयो। बुटोल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले पेशागत हकित र अधिकार स्थापित गर्न जीफन्टले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। नेकपा एमाले प्रदेश कमिटी अध्यक्ष राधाकृष्ण कणेलले कुन पार्टीको सरकार हुँदा मजदुरका पक्षमा राम्रा काम भए त्यसको मूल्याङ्कन गर्न जरुरी रहेको बताउनुभयो। ट्रेड युनियन महासंघका प्रदेश अध्यक्ष हरि कार्कीले श्रमजीवीका हक र अधिकारका लागि महासंघ सधैँ लागि परेको बताउनुभयो। समारोहमा नेपाल उद्योग परिसंघका अध्यक्ष एजाज आलम, ट्रेड युनियनका कांग्रेस प्रदेश समितिका वरिष्ठ उपाध्यक्ष कृष्ण बेलबासे, यातायात मजदुर तथा व्यवसायी भलाइ कोषका अध्यक्ष दिनेश फुल्लेल, प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेशका महासचिव निरु गौतम, श्रम तथा रोजगार कार्यालयका प्रमुख केशवराज भट्टराई, ट्रेड युनियन महासंघका प्रदेश सचिव हुमाकान्त काफले लगायतले सामाजिक सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनुभयो। अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। दृष्टिविहीन व्यक्तिहरूका लागि ग्लोबल प्रतियोगिता प्रशिक्षण कार्यक्रम सोमबार तिलोत्तमामा सम्पन्न भएको छ। तिलोत्तमा नगरपालिकाको संरक्षण र दृष्टिविहीन क्रिकेट संघ लुम्बिनीको आयोजनामा परीक्षण कार्यक्रम सम्पन्न भएको हो। अपाङ्गता भएका व्यक्तिका लागि पनि संघ व्यक्तिका लागि जति खेलकुद आवश्यक छ त्यतिकै महत्व तथा आवश्यकता दृष्टिविहीन व्यक्तिहरूका लागि पनि रहेको महसुस गरी प्रतियोगिता आयोजना गरिएको संस्थाका अध्यक्ष निर्मल पौडेलले बताउनुभयो। संस्थाकी सचिव समीक्षा गेवालीले प्रशिक्षण कार्यक्रम सफल भएको बताउनु भएको थियो। प्रशिक्षण कार्यक्रममा दृष्टिविहीन तथा न्यून दृष्टिविहीन अपाङ्गता भएका 15 जना खेलाडीको उपस्थिति रहेको थियो। 4 दिने प्रशिक्षणमा गीता रेग्मी र खेमराज सापकोटाले सहजीकरण गर्नु भएको थियो। र नेपाल प्रो क्लब च्याम्पियनशिप समूह बी अन्तर्गतको खेलमा भारतको यूपीले लगातार दोस्रो जित निकालेको छ। रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा सोमबार भएको खेलमा यूपीले एपीएफलाई 7 विकेटले पराजित गरेको हो। एपीएफले यसअघि नेपाल आर्मीसँग पराजित भएको थियो। पहिले ब्याटिङ गरेको एपीएफको राम्रो सुरुवात हुन सकेन। 1 रनको अवस्थामा लोकेश बम आउट हुनु भएको थियो। 4 रन हुँदा प्रदीप ऐरी क्याच आउट भएपछि एपीएफले दुवै ओम रनलाई गुमाउन पुगेको हो। त्यसपछि पनि गतिलो साझेदारी हुन सकेन। 17 ओभर 1 बलमा सबै विकेट गुमाएर मात्र 76 रन बनाएको थियो। अमर रौतेलले सर्वाधिक 21 रन बनाउनु भएको थियो। प्रिन्स साईले दमदार बोलिङ गर्दै 4 विकेट लिनु भएको हो। 77 रनको लक्ष्य यूपीले 13 ओभर 2 बलमा पूरा गरेको छ। सोमबार भएको समूह ए अन्तर्गतको खेलमा मलेसिया 11ले पुस स्पोर्ट दिल्लीलाई 7 विकेटले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 132 रन बनाएको थियो। उसका लागि मृगन पाठकले 39, मयंक गुप्ता 33 र अभिषेक अग्रवालले 26 रन जोड्नु भएको थियो। वीरनदीप सिंहले अन्तिम ओभरमा 5 विकेट लिनु भएको हो। जवाफी ब्याटिङ गरेको मलेसियाले 15 बल बाँकी छँदा लक्ष्य पूरा गरेको हो। अहमद फैजले 39, वीरनदीप सिंहले 33 र मोहम्मद अमीरले 25 रन बनाउनु भएको थियो। विशेष सारोह, प्रणय प्रसाद र स्पर्शले 1-1 विकेट लिनु भएको हो। अङ्क तालिका अनुसार समूह ए को शीर्ष स्थानमा रूपन्देही 11 छ भने नेपाल आर्मी नेट रन रेटका आधारमा समूह बी को शीर्ष स्थानमा छ। त्यस्तै मंगलबार मलेसिया र नेपाल पुलिस तथा एपीएफ तथा ढाका बीच प्रतिस्पर्धा हुनेछ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहीबारदेखि परीक्षण उडान सुरु हुने। यान्त्रिक परीक्षण उडान प्रतिवेदनपछि व्यावसायिक उडानको तयारी।
लुम्बिनीमा सत्ता गठबन्धन बैठक सम्पन्न 5 दल बाहेक अन्य दलसँग तालमेल नगर्ने निर्णय र भइरहवामा जारी प्रो क्लब च्याम्पियनशिप क्रिकेटमा सोमबार भारत र मलेसियाको जित। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन HD। नमस्ते।